जय मसी तपाईहरुलाई हामी यहाँ एउटा सोलिटेरी प्लेसमा आएका छौं। हामीले टाइम छुटाएर आएका छौं अनि आजको मेन तपाईहरुको बीचमा छोटो म प्रभुको आशिष लिएर आएको छु र आजको शीर्षक छ हामीलाई प्रभुले दिनुभएको क्वाइट टाइम। भन्छ सबैजनाले सोलिटेरी प्रेयर। यो नि येशू ख्रीष्टको एकदमै एउटा फेभरेट टाइम हो क्या। येशू ख्रीष्ट जब पनि सेवाकाईमा बिजी हुनुहुन्थ्यो अनि मर्निङ टाइममा या त इभिनिङ टाइममा उहाँ मान्छेहरूदेखि अलिकति अलग्गै भएर सोलिटेरी प्लेसमा गएर डाँडामा गएर प्रार्थना गर्ने बानी बसाल्नु भएको थियो हैन। अनि यो चाहिँ उहाँको चेलाहरूलाई उहाँले सिकाउनु भएको थियो। तपाईले म्याथ्यु 5 पढ्नुभयो भने उहाँ डाँडामा दिएको प्रभुको वचन त्यहाँ लेखेको छ, एकदमै शक्तिशाली छ। आज म तपाईलाई सिकाउन चाहन्छु व्हाई वी निड क्वाइट टाइम। भन्नुस् त व्हाई वी निड क्वाइट टाइम। क्वाइट टाइम भनेको चाहिँ नि यो चाहिँ यस्तो खालको एउटा डेडिकेटेड टाइम हो, छुट्टाको समय हो क्या। यो चाहिँ के को लागि भन्दाखेरि विशेष गरी हामीले प्राय डेली नै गर्नुपर्छ, एक दिन गर्ने हैन। डेली नै हामीले एउटा छुट्टाको समय जो चाहिँ पर्सनल कम्युनियन परमेश्वरसँग पर्सनल समय बिताउनको लागि जुन चाहिँ छुट्टाको समयलाई हामी के भन्छौँ, क्वाइट टाइम भन्छौँ। एक दुईवटा म भनिहाल्छु। पहिला सोलिटेरी प्लेसमा जानुभन्दा अगाडि हामीले साथमा बोक्नुपर्ने कुरा चाहिँ जहिले पनि परमेश्वरको वचन बाइबल, अनि सक्नु भने एउटा मोबाइल हैन रेकर्ड गर्नको लागि भोइस, अनि अर्को चाहिँ एउटा नोटबुक चाहिँ हुनुपर्छ, पेन। किनभने परमेश्वर बोल्नुहुन्छ क्या। कोही चोटि चाहिँ के हुन्छ भने नि हाम्रो नोटबुक नभएर परमेश्वर नबोलेको हुन्छ नि, बिकज वी आर नट रेडी। परमेश्वर छट्टै बोल्नुहुन्छ, एउटा प्रकाशमा बोल्नुहुन्छ, एउटा लाइट जस्तोमा स्पिड आउँछ हैन, त्यो एउटा प्रकाश आउँछ। त्यतिखेर तपाईले कोड गर्नु भएन भने त्यो फेरि बिर्सिहाल्छ। त्यसले गर्दा परमेश्वर मौन बस्छ क्या। त्यसले गर्दा इफ यु आर रेडी, सबै तपाईको तकनिकी छ हातमा, डिभाइसेसहरु छ भने देन वी विल स्पिक हैन। सो त्यसले गर्दाखेरि तपाईले हामीले याद गर्नुपर्ने सोलिटेरी प्लेसमा जाँदै गर्दाखेरि ओके। सो यो एकदमै आशिषमय हुन्छ किनभने हामीले क्वाइट टाइमसँग चाहिँ के हुन्छ भने हामीले परमेश्वरको भोइस क्लियरली सुन्ने आदत हुन्छ। परमेश्वरको भोइस क्लियरली सुन्ने समय चाहिँ नि एउटा सोलिटेरी प्लेसमा आएर प्रार्थना गरेको हैन समय बिताएको एकदमै आशिषित हुन्छ। हामीले क्वाइट टाइम गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मेन क्वाइट टाइमले चाहिँ के गराउँछ भन्दाखेरि संसारको जुन नोइज छ नि, डिस्ट्र्याक्सन छ नि, जो संसारले दिने र एङ्जाइटी एङ्सियस भन्ने कुराहरू चाहिँ हराएर जान्छ। एङ्सियसनेसको भोइसहरू चाहिँ डाउन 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 हुन्छ। जति बेसी हामी सोलिटेरी टाइम है परमेश्वरसँग क्वाइट टाइम बिताउँछ त्यति के हुन्छ, संसारको भोइस हाम्रो जीवनमा कम्ती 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 हुन्छ। त्यति नै हाम्रो हायर पावर यानि येशूको यानि परमेश्वरको शक्ति हाम्रो जीवनमा बढ्दै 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 जान्छ। यसरी हामीले के गर्छौँ, क्वाइट टाइममा आशिष लिन्छौँ। आमेन भन्नुहोस् न। अर्को कुरा चाहिँ के हुन्छ भने नि हामी क्वाइट टाइममा चाहिँ वी क्यान पन्डर आवर हार्ट। एकदम गहिरो पारले परमेश्वरमा हामीले मन लगाउन सक्छौँ। तपाईँ हल्लाको बिचमा वचन पढेको र नि एक्लै समय बिताएको नि मिल्दैन क्या। इट्स यो पन्डरिङ हार्ट भन्नुहोस् त। यु क्यान पन्डर भन्छ, आई क्यान पन्डर हार्ट अन गड, यानि परमेश्वरको वचनमा हामीले आफ्नो मनहरू लगाउन सक्छौँ। एमेन भन्नुहोस् न। अर्को चाहिँ के हुन्छ भने नि हामीले परमेश्वरलाई फेस टु फेस पनि देख्न सक्छौँ यस्तो समयमा चाहिँ। किनभने तपाईँलाई बाइबलमा थाहा छ मोसाले परमेश्वरलाई फेस टु फेस त्यो इजरायलीको भिडको बिचमा गरेन क्या। एकदमै डाँडामा लानुभयो परमेश्वरले, अनि एउटा परमेश्वरले पिछेको भाग देखाउनु भयो होइन। सो बाइबलमा तपाईँले हेर्नुभयो भने सबै मान्छेहरूले त्यो समयहरूमा नि यसरी सोलिटेरी समय बिताउँथ्यो। अहिले हाम्रो यो अवस्थामा होइन, अहिलेको जेनेरेसनमा हामीले यो क्वाइट टाइम बिताउने समय नै छैन क्या। हाम्रो जबलेसले गर्दाखेरि, हाम्रो कामहरूले गर्दाखेरि, पपुलेसनले गर्दाखेरि होइन, बिजी सेड्युलले गर्दाखेरि दिस क्वाइट टाइम विल रियली हिल अस। यो चाहिँ इनर हिलिङ पनि हो। हामीलाई एउटा यस्तो खालको हिलिङहरू हुन्छ कि त्यो चाहिँ कसैले पनि हिल गर्न सक्दैन क्या। जब तपाईँ पर्सनली परमेश्वरलाई भेट्छ त्यतिखेर एउटा हिलिङ आउने हुन्छ। हो त्यो चाहिँ यो टाइम। लेट्स रिड one verse ल। Very early in the morning, while it was still dark, Jesus got up, left the house and went off to a solitary place where he prayed. परमेश्वरको वचनले भन्छ, नाउ इन द मर्निङ having risen a long while before daylight, घाम आउनुभन्दा अगाडि नै, he went out and departed to a solitary place and there he prayed. There he prayed भन्नुहोस् त। there he। येशूले मान्छेकै अगाडि प्रार्थना गर्न सक्नुहुन्थ्यो हैन, भिडकै बिचमा पनि प्रार्थना गर्न सक्नुहुन्थ्यो, तर वाइ ही चोज इन सोलिटेरी प्लेस, अनि त्यहाँ गएर चाहिँ उहाँले प्रार्थना गर्नु। भन्नु मतलब उहाँलाई थाहा छ क्या द मिनिङ अफ सोलिटेरी प्लेस। सोलिटेरी प्लेसमा चाहिँ के हुन्छ भने नि एउटा स्पिरिचुअल, एउटा पर्सनल तिम्रो लाइफको लागि नि पर्सनल तिम्रो व्यक्तिगत एउटा हुन्छ मिनिस्ट्रीको बिचमा एउटा पोर्टल खोलिन्छ। जब तपाईँ हामीले सेवाकाई गर्दै गर्दाखेरि चाहिँ त्यो एउटा यस्तो खालको स्वर्गको ढोका खोलिन्छ। त्यहाँ चाहिँ एउटा मिनिस्ट्रीको लागि, त्यो चाहिँ भनेको चाहिँ अरू मान्छेलाई सहायता पुग्नुको लागि होइन। तर यो चाहिँ यो पोर्टल चाहिँ
कस्तो भने यो चाहिँ पर्सनल तपाईँको लागि मात्रै खोलिन्छ। जसरी जेकब जब पनि यु नो लाबानको फ्यामिलीमा जान्दै थियो होइन, त्यो जान्दै गर्दाखेरि एउटा ढुङ्गा ओछाएर सुतेको छ होइन। त्यो टाइममा चाहिँ उहाँले अचानक ढोका खोल्यो स्वर्गको, अनि स्वर्गदूतहरू जान्दै गरेको आउँदै गरेको, यो ढोका चाहिँ उसको पर्सनल लाइफको लागि खोल्यो क्या। हौ त्यस्तै वेन यु चोज ए सोलिटरी प्लेस, यहाँ चाहिँ परमेश्वरको पर्सनल एन्काउन्टर हुन्छ। एमेन भन्नुहोस् न। त्यही गर्दाखेरि यु सुड चोज अलवेज सोलिटरी प्लेस। इफ यु रियली वान्ट टु स्पेन्ड टाइम विथ गड, योर लाइफ अनि परमेश्वरको बिचमा हो भने चाहिँ नि अलवेज चोज ए सोलिटरी प्लेस। नेक्स्ट वर्स। Truly my soul silently wait for God. For him come my salvation. Here God says, truly my soul silently waits for God. From him comes my salvation. What is the from him comes my salvation? एउटा मुक्ति हुन्छ हाम्रो आत्माको हैन। यो मुक्ति भनेको एकदमै हाइस्ट सेल्भेसन। बट हामीलाई नि एउटा डेली पनि हाम्रो सेल्भेसन चाहिन्छ। व्यक्तिगत समयहरूमा पनि हामीलाई सेल्भेसन चाहिन्छ। जस्तो इक्जाम्पल, तपाईँ एउटा सङ्कष्टमा हुनुहुन्छ, एउटा प्रब्लममा फस्नुभयो, त्यो प्रब्लमदेखि निस्किनुलाई पनि के को खाँचो पर्छ हामीलाई? सेल्भेसन। परमेश्वरको अर्को वचनले के भन्छ भन्दाखेरि नि मेरो पानीको, मेरो सेल्भेसनको दबाट, द रिभर अफ सेल्भेसन पनि भन्छ परमेश्वरको वचनले क्या। परमप्रभु चाहिँ एउटा रिभर अफ सेल्भेसन हुन्छ। तपाईँ जति मन चाहनुहुन्छ, जतिखेर यो चाहिन्छ तपाईँलाई सेल्भेसन खाँचो, ममा आऊ अनि सेल्भेसन पाऊ हैन। परमेश्वर भन्छ ट्रुली, इट्स नट माई फेक लाइफ, बट ट्रुली के गर्छु, माई सोल साइलेन्टली वेट्स फर गड। साइलेन्टली पर्खिने ठाउँ कहाँ भन्नुहोस् त? सोलिटरी प्लेस। नेक्स्ट वर्स। Psalms 23:2. He makes me lie down in green pasture. He leads me beside quiet water. This is such an amazing verse, right? Psalm 23:2. He makes me lie down in green pastures. He leads me beside the still waters. हुन्छ नि, तपाईँ जब पनि यस्तो ठाउँमा आउनुहुन्छ जो तपाईँले अहिले देखिरहनु भएको छ, यो ठाउँतिर आउँदाखेरि चाहिँ तपाईँलाई रियली तपाईँलाई एउटा अनुभव हुन्छ, यो वचनसँग कनेक्सन हुन्छ क्या। सोलिटरी प्लेसमा जब तपाईँले आइसोलेट प्लेसमा नि कस्तो हुन्छ भने, यो जस्तै तपाईँले एउटा यो मजाको तपाईँले एरिया चुज गर्नुभयो नि, यो ठाउँसँग चाहिँ, यो नेचरसँग चाहिँ तपाईँ परमेश्वरको वचनसँग एउटा हुन्छ नि, एउटा इमेजिनेरी पनि भयो, भिजुअली पनि हामी कनेक्ट हुन सक्छौँ। जस्तै यो वचन पढ्दै गर्दा रियली तपाईँलाई अघि हामी आउँदा आउँदै यो वचन याद आएको छ, परमेश्वरले हामीलाई हरियो खर्कमा लानुहुन्छ। यु क्यान सी ब्याकग्राउन्ड हरियो खर्क होइन। हौ त्यसरी क्या, जब तपाईँ नेचरसँग कनेक्ट हुन्छ नि, परमेश्वरको वचनसँग कनेक्ट हुँदै गरेको हुन्छ। यो चाहिँ सोलिटरी प्लेसमा जब हामी परमेश्वरसँग बिताउँछ एकदमै रमाइलो समय हो क्या। ही मेक्स मी लाई डाउन इन ग्रीन पास्चर्स, ही लिड्स मी बिसाइड द स्टिल वाटर, ही रेस्टोर्स माई सोल, ही लिड्स मी इन द पाथ्स अफ राइचियसनेस फर हिज नेम सेक। परमेश्वरले नि हाम्रो व्यक्तिगत भित्री इनर म्यान, जो हाम्रो इमोसन छ, हाम्रो सोल छ नि, हाम्रो साइकोलोजी छ, यु नो हाम्रो विचारहरू, चेतनाहरू छ, जे पनि छ कन्सियसनेसहरू, यसलाई नै एकदमै परमेश्वरले याद गर्नुहुन्छ क्या। परमेश्वरले हाम्रो बाहिरी अवस्था भन्दा पनि नि भित्री अवस्थालाई चाहिँ झन् उहाँले के गर्नुहुन्छ भने चाहिँ वास्ता गर्नुहुन्छ। यदि तपाईँ हाम्रो मन चाहिँ एकदमै चिडिएको छ, हाम्रो मनलाई अलिकति यु नो एङ्सियस भएको छ, बेसी हामीलाई मन दुखिरहेको छ भने नि परमेश्वरले यस्तै वचनहरू दिनुहुन्छ क्या, म तिमीलाई कहाँ लानेछु, हरियो खर्कमा चढाउनेछु, शान्त पानीको छेउतिर तिमी लैजान्छु। जब त्यो यो वचन मेडिटेट गर्दा गर्दै नै तपाईँको एङ्सियस हार्टहरू के भन्छ, हिल भइहाल्छ। आमेन। लास्ट पद आइपर्छ, लास्ट नेक्स्ट। Matthew 6:6. But when you pray, go into your room, close the door, and pray to your Father who is unseen. Then your Father who sees what is done in secret will reward you. Amen. But you कसलाई भन्दैछ? तिमीलाई पर्सनली परमेश्वरले भन्दैछ, तिमी when you pray, जब तिमी प्रार्थना गर्छौ, if you pray हैन, यदि तिमी प्रार्थना गर्छौ भने when you pray, जब तिमी प्रार्थना गर्छौ, तिमी गर्नै पर्छ, तर जब तिमीले प्रार्थना गर्छौ कहाँ जानु रे? Go into your room. कहाँ रे? Go into your room. म तिमीलाई भनौँ, यो रुम भन्दै गरेको चाहिँ हाम्रो घरको रुम भनेको हैन, यो भनेको चाहिँ येशूले अघि भने नि, in the morning in the solitary place there he prayed भनेपछि येशू ख्रीष्टको खास यु नो रुम चाहिँ कहाँ भन्नुस् त? सोलिटरी प्लेस। सो हाम्रो पनि रियल हाम्रो रुम चाहिँ सोलिटरी प्लेस हो। जब तिमी when you pray you go to into your room, बाहिर हैन, into your room भनेको डीप कन्सियसनेसमा जाने, डीप मेडिटेसनमा जाने हैन, and you have shut your door, pray to your Father who is in secret place, and your Father who sees in secret will reward you openly. So यदि तपाईलाई रिवार्ड चाहिँ ओपनली चाहेको छ भने नि
तपाईँको प्रार्थना चाहिँ कहाँ हुनुपर्छ? इनर रुममा हुनुपर्छ। इनर रुममा, द्याट्स इट। इफ यु प्रे इन इनर रुम, your answer will come in outer room. Amen. So this is such a powerful, है, solitary place, quiet time भन्ने एकदमै इम्पोर्टेन्ट। अहिलेको मान्छेहरूको जीवनमा यही कमी छ र नै उनीहरूको आफ्नो एउटा पर्पसहरू बुझेको छैन। सो नेक्स्ट टपिक चाहिँ नि हामीले क्वाइट टाइम गर्दा चाहिँ के चाल पाउँछ भन्दा परमेश्वरको पर्पसहरू चाल पाउँछ। तपाईँको पर्सनल जीवनमा वाट इज द कलिङ, वाट इज द पर्पस भनेर नि कतिजनालाई थाहै छैन, बिकज दे डोन्ट नो यसको मिस्ट्री। क्वाइट टाइमको, सोलिटरी प्लेसको उनीहरूलाई मिस्ट्री थाहा छैन, त्यसले गर्दा उनीहरूको पर्पसै थाहा छैन क्या। जो मान्छेले क्वाइट टाइम बिताउँछ, जो मान्छेले सोलिटरी प्लेसमा गएर परमेश्वरको बातमा छ नि, उसको जीवनमा उसले कलिङ बुझेको, उसको लाइफ बुझेको हुन्छ। म कहाँबाट आएको, म कहाँ जानुपर्ने हो, मेरो कर्तव्य के हो यो संसारमा आएर, वाट इज योर रेस्पोन्सिबिलिटी नि सबै मान्छेले डिस्कभर चाहिँ कहाँ गर्छ भन्दा साइलेन्ट प्लेसमा गर्छ। त्यही कारण परमेश्वरले भन्छ नि, म जो तिमीलाई कोठामा बोल्छु तिमीले धुरीमा गएर कराऊ भन्नुहुन्छ नि। यदि तिमी चाहिँ इनर रुममा गएर परमेश्वरको आवाज सुन्यो भने चाहिँ यु क्यान प्रिच इन अ मास पिपल। तिमीलाई भोइसै थाहा छैन भने त यु क्यानट प्रिच इन मास, यु क्यानट प्रिच इन क्राउड। सो इफ यु वान प्रिच पावरफुल्ली, इफ यु वान वर्क पावरफुल्ली इन गड भने चाहिँ परमेश्वरको मिनिस्ट्रीमा ठुलो काम गर्ने हुन्छ नि। लिसन हिज साइलेन्ट एकदम नम्र भोइस इन सोलिटरी प्लेस एन्ड प्रिच इन क्राउड प्लेस। यो चाहिँ नि ठुलो परमेश्वरको आशिष हो। एमेन। र परमेश्वर धन्यवाद दिन्छु। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको दिनले हामीलाई आशिष ल्याउनु भएको छ। अ सोलिटरी टाइम, क्वाइट टाइम प्रभु तपाईँले नानीहरूलाई सिकाउनु भएको छ। यहाँबाट हामीलाई धेरै आशिष दिनुहोस्। हरेकजना आई ब्लेस यो भिडियो हेर्नेहरूलाई, तपाईँको जीवनमा पनि क्वाइट टाइमको सेड्युल सुरु भएको होस् है। यो भिडियो हेर्दै गर्ने तपाईँको पनि सोलिटरी टाइम, परमेश्वरसँग व्यक्तिगत समय बिताउने, परमेश्वरको आवाजहरू सुन्ने तपाईँको जीवनमा पनि समयहरू मिलेको होस्, तपाईँलाई आशिष आएको होस्, मनमा इच्छाहरू आएको होस् भनेर प्रार्थना गर्न चाहन्छु। हुन्छ, आज हामी यो छोटो वचन तपाईँहरूको बिचमा राख्दै आशिष अनुभव मान्छ।